दर्शकबिन जनावास कार्यक्रम में छौं र आज हामी आइपुगेका छौं कपिलवस्तु तौली हावामा र अहिले हामी छौं नापी कार्यालयमा र यस नापी कार्यालयका प्रमुख सर हाम्रो माझमा हुनुहुन्छ विनोद श्रेष्ठ जी सर स्वागत छ हजुरलाई हजुर एकदम थैंक यू सर नापी कार्यालयको वर्तमान अवस्थाको बारेमा छोटकरीमा भनिदिनुस् न के छ हाम्रो नापी कार्यालय तौली हावा कपिलवस्तु अन्तर्गत हाम्रो एउटा टोली छ एउटा चाहिँ हाम्रो चाहिँ शाखा कार्यालय छ टोलीमा चाहिँ नाप नक्साको काम हुन्छ अनि हाम्रो यता कार्यालयमा चाहिँ हाम्रो चाहिँ अपडेटिङको काम किता काट किता एकीकरण त्यसपछि प्लट रजिस्टर उतार यिनी लगायतका मिसिलहरूको काम चाहिँ यतापट्टिबाट हाम्रो कार्यालय अन्तर्गतबाट कार्यालय हुन्छ र हाम्रो टोलीमा चाहिँ नाप नक्साको काम चाहिँ जहाँनिर चाहिँ गाउँ ब्लकको जग्गा चाहिँ हामीले चाहिँ पूर्जा वितरण कार्यक्रम सुरु गरेका छौँ नापेका पनि छौँ र सुरु पनि गरेका छौँ सर तपाईँहरूको नापी कार्यालयको कार्यक्षेत्र कहाँ कहाँ पर्छ भनिदिनुहोस् न हाम्रो कार्यक्षेत्र चाहिँ हाम्रो कपिलवस्तुमा दुईवटा नापी कार्यालय छन् त्यो एउटा नापी कार्यालय कपिलवस्तु तौलियावा र एउटा नापी कार्यालय चन्द्रोडा छ यसले चाहिँ हाम्रो साबिकका 57 गाविस हेर्छन् र हाम्रो टोलीले चाहिँ सम्पूर्ण जिल्लाभरिको नापनक्सा काम चाहिँ नाभी टोलीले हाम्रै कार्यालयबाट गर्छौँ टोटल सबै भाग हो अनि बाँकी रहेको चाहिँ 22 गाविस चाहिँ नापी कार्यालय चन्द्रोडाले हेर्छ हामीले चाहिँ इमिलियादेखि यतापट्टिको भाग चाहिँ हाम्रो चाहिँ पूर्वको भाग चाहिँ हामीले हेर्छौँ त्योभन्दा उतापट्टिको चाहिँ पश्चिमको भाग चाहिँ चन्द्रोडाले हेर्छ सर अहिले नापी कार्यालयले म भइरहेका गतिविधिहरू विशेष अहिलेको अवस्थामा के छ भनिदिनुहोस् न अहिले नापी कार्यालयले चाहिँ हामीले चाहिँ नापी टोली अन्तर्गत चाहिँ पूर्जा वितरण कार्यक्रमको लागि अहिले मैले साबिक 5 गाविसको पूर्जा वितरण गर्ने लक्ष्य ल्याएको छु त्यो अनुसारको चाहिँ पूर्जा वितरण गर्छु प्लस अनि त्यसपछि चाहिँ 20 चाहिँ गाउँ ब्लकको जग्गा चाहिँ जुन चाहिँ हामीले चाहिँ सोवासी जग्गा भन्छौँ त्यो सोवासी 6-5 दर्ता गर्छौँ हो त्यो चाहिँ हामीले चाहिँ त्यो पनि जग्गा नाप्छौँ नाप्न बाँकी रहेको जग्गा भनेको चाहिँ साबिक 1 हावा गाविस र त्यसपछि बाँकी रहेको चाहिँ कृष्णनगरको झन्डेनगर शिर्सी हावा गाविसको चाहिँ केही ब्लकहरू जग्गा नाप नक्सा गर्न बाँकी छ र हाम्रो कार्यालय अन्तर्गत चाहिँ जुन अहिलेको यो चलिरहने पनि चाहिँ लिखतहरू
र यो लिखतहरुको चाहिँ किता काट चाहिँ मालपोतबाट आदेश भए हुन्छन् किता काटेर चाहिँ हामीले चाहिँ मालपोत कार्यालय पठाउने काम यस कार्यालयले गर्दै आएको छ सर नापी कार्यालय यो टेक्नोलोजीमा कतिको अपग्रेड भएर अगाडि बढिरहेछ अहिले चाहिँ हाम्रो चाहिँ सम्पूर्ण काम डिजिटल रूपले काम भएको छ सबै काम हाम्रो कम्प्युटरबाट पत्र लेख्नेदेखि लिएर सम्पूर्ण किता कार्डदेखि सम्पूर्ण काम डिजिटल्ली गर्न सकेछौँ र अरू काम चाहिँ किता कार्ड यिनीहरू चाहिँ राजीनामाहरू चाहिँ एक दिनमा नै जो आउनुहुन्छ सेवाग्राही एक दिनमा चाहिँ हामीले चाहिँ कार्यालय चाहिँ उहाँहरूलाई चाहिँ सेवा चाहिँ दिएर हामीले पठाउँछौँ कुनै अलि लामो चाहिँ अंशभण्डाहरू प्लस अनि तपाईँहरूको यो फिल्ड रेखाङ्कनको चाहिँ काम चाहिँ थोरै दिन चाहिँ लाग्छ र अरू काम नक्सा प्रिन्ट फिल्डबुक उतार प्लट रेस्टर उतार र लिखतको काम चाहिँ एकै दिनमा हामीले पठाउने गरिरहेछौँ सर मालपोत नापीतिर हामीले के पनि सुन्छौँ भने अब विभिन्न समस्याहरू बेला बेलामा आउँछन् भन्ने कुराहरू सुनेका छौँ यस्ता समस्याहरू कुनै पनि समस्या आयो भने समाधानको बाटो कसरी खोज्नुहुन्छ तपाईँहरूले समाधानको लागि हामीसँग एउटा ऐन छ 2019 हाम्रो जग्गा नाप्जा चाहिँ 2019 र अनि निर्देशिका यी मसँग यो निर्देशिका पनि मसँगै हुन्छ यो निर्देशिकाले हामीलाई धेरै सहज गरेका छ नापी निर्देशिका जग्गा नाप्जा तथा नक्सा श्रेष्ठ अध्यावधिक सम्बन्धी निर्देशिका 2073 अहिले पब्लिस भएको 2074 पनि छ त्यो चाहिँ त्यो अनुसार चाहिँ हामीले चाहिँ सहज रूपमा चाहिँ हामीले चाहिँ समाधान खोज्छौँ र केही समस्या परेछ भने चाहिँ हामी हाम्रो अन्तर्गतको नापी विभाग मिन भवन काठमाडौँमा छ त्यसलाई चाहिँ हामीले चाहिँ पत्रचार गरेर कुनै समस्या आएको रहेछ भने चाहिँ उहाँहरूले हामीलाई सुझावहरू दिने गरिरहनु भएको छ त्यसै गरी सर महिलाहरूलाई भनेर विशेष प्राथमिकता के राखेको छ हाम्रो कार्यालयले हाम्रो चाहिँ महिलाहरूलाई भन्दा पनि फर्स्ट कम फर्स्ट प्रायोरिटी हो जो आउनुहुन्छ उहाँको चाहिँ हामीले काम चाहिँ त्यही दिनमा नै गराएर पठाउँछौँ महिला विशेष भनेर चाहिँ छैन कि हामीले बस्नको लागि सबै सम्पूर्ण बस्ने व्यवस्था चाहिँ गरेका छौँ बस्नको लागि ल हामीले टोकन सिस्टम चाहिँ गर्न सकेका छैनौँ तर बस्नको लागि चाहिँ व्यवस्था गरेका छौँ हाम्रो कार्यालय अन्तर्गत त्यसै सर अब कार्यालयमा अब कर्मचारी अपुग पुगका कुराहरू विभिन्न कुराहरू आउँछ नि सर टेक्निकल कुराहरू चाहिँ अन्य कुराहरू के छ हाम्रो भनिदिनुहोस् न हामीसँग टोटल जनशक्तिको लगभग 60% हामी छौँ 40% जनशक्ति अभाव नै छ खाली छ अब त्यो चाहिँ हामीले लोकसेवामा पठाएछौँ त्यही अनुसार पदपूर्ति हुन्छ भन्ने मैले विश्वास गरेको छु सर स्थानीय तह त्यसै गरेर विभिन्न सरकारी कार्यालयहरूको सहकार्य के कस्तो छ हाम्रो नापी कार्यालयसँग हाम्रो स्थानीय तहको लागि चाहिँ उहाँहरूको यो गाउँ ब्लकको जग्गा यो नापनक्साको सम्बन्धी चाहिँ उहाँहरूसँग सहकार्य नगरिकन त कामै गर्न सकिँदैन उहाँको त्यही सँगसँगै रिलेटेड हुनु होला उहाँलाई प्रतिनिधि एकजना खटाएर नै हामीले चाहिँ नापनक्साको काम पनि अगाडि बढाउँछौँ पूर्जा वितरण काममा पनि यो के अरे यो स्थानीय तहबाट नै हामीले अगाडि बढाएछौँ तर बाँकी र कार्यालयको अन्तर्गतमा चाहिँ उहाँहरूको केही समस्याहरू आएको छ पहिला चाहिँ नगरपालिकाहरूबाट सुझाउनुहुन्छ कुनै जग्गा सम्बन्धी विवाद आएको रहेछ भने उहाँहरूले सक्नु भएन भने चाहिँ कार्यालय जानु होला र त्यो अनुसारको निवेदन हालेर काम कारवाही अगाडि बढाउनु होला भनेर भन्नुहुन्छ त्यो अनुसार चाहिँ सहकार्य चाहिँ उहाँहरूले सधैँ गरिरहनु भएको छ सर अब सबैलाई थाहा भएको कुरा हो हल्ला पनि चल्छ गाउँघरतिर नापी मालपोततिर अलि भ्रष्टाचार हुन्छ भन्ने कुराहरू छ नि सर के भन्नुहुन्छ यसबारेमा यसमा चाहिँ के हो भन्दाखेरिमा हाम्रो कार्यालयमा चाहिँ जो आउनुहुन्छ उहाँहरूलाई के हामीले चाहिँ काम गरेका हुन्छौँ त्यस्तो केही पऱ्यो भने गुनासो सुन्ने अधिकारी भनेर मै छु मलाई चाहिँ ल के चाहिँ गुनासो छ व्यक्तिको त्यसले कसैले त्यस्तो माग्नु भएको छ भने सिधै मलाई आएर भन्नुभयो भने उहाँलाई के कारवाही गर्नुपर्ने हो मैले पनि गराउँछु र त्यस्तो चाहिँ हाम्रो कार्यालयमा केही पनि भएको छैन मैले उहाँहरूलाई व्यक्ति विशेषलाई के त्यस्तो कसै व्यक्तिले हाम्रो कर्मचारीले केही गर्नुभएको छ भने मलाई आएर सिधै एक नम्बर कोठामा आएर कार्यालय प्रमुखलाई भन्नु होला कि त्यस्तो केही समस्या छ भने मैले तपाईँले उहाँलाई चाहिँ मैले जानकारी गराएर उहाँ कारवाही गर्नुपर्ने भने मैले कारवाही उहाँलाई गर्नेछु त्यसै गरी सर अब खानेपानी शौचालयका कुराहरू विभिन्न सुविधाका कुराहरू सेवाग्राहीलाई के कस्तो छ हाम्रो भनिदिनुहोस् मेरोमा शौचालय अहिले हाम्रो नयाँ बिल्डिङ पनि छ देख्नुभयो होला तपाईँले नयाँ बिल्डिङमा टोयलेटको पनि एकदम राम्रो व्यवस्था छ र खानेपानीको लागि पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ र हाम्रो ट्युबवेल पनि छ ट्युबवेलबाट सम्पूर्णलाई चाहिँ हामीले चाहिँ एकदम सहजका रूपले टोयलेट शौचालय प्लस यो हाम्रो खानेपानीको व्यवस्था चाहिँ राम्रोसँग सञ्चालन गरेको लाग्छ मलाई चाहिँ सर मालपोत र नापीको सम्बन्धलाई कसरी विश्लेषण गर्नुहुन्छ हजुरले यो मालपोत र नापी भनेको एकदम एउटा सिक्काको दुई पाटा जस्तो भएको छ कार्यालय किन भन्दाखेरिमा कुनै चाहिँ सुरुमा व्यक्तिले जाने भनेको मालपोत कार्यालय भनेको इनपुट जस्तो भयो सुरुमा मालपोत कार्यालय जाने बिचमा प्रोसेसिङ अब हाम्रो काम किता काट भएन भने चाहिँ मालपोतले नै पुरा किता पास गर्न पऱ्यो भने मालपोतले नै आफैले गरिदिइहाल्छ त्यसपछि किता काट्न पऱ्यो भने चाहिँ नापी कार्यालयले लेखेर पठाउँछ यो चाहिँ किता चाहिँ काटिदिनु होला भनेर अनि त्यसपछि चाहिँ हामीले टेक्निकल काम हामीले गर्छौँ
प्रशासनिक काम चाहिँ मालपोत कार्यालयले गर्ने भयो र एकअर्कामा एकदमै परिपूरक छौँ भन्ने लाग्छ मलाई चाहिँ। सर अब यहाँ विशेष गरी अन्य कुराहरू अलिकति चाहिँ असुविधाका कुराहरू के छन् हाम्रो कार्यालयमा भनिदिनुहोस् न। हाम्रो कार्यालयमा असुविधा भन्नाले यो कर्मचारी कम भए भएर अलिकति थोरै ढिला त कुनै कुरा भयो होला आफ्नो थाहा छ, तर यो जुन चाहिँ हाम्रो चाहिँ अरू चाहिँ सुविधाको लागि चाहिँ एकदम छिटो छिटो र छरितो एक दिनमै आउनुहुन्छ, एक दिनमै सेवा पाउनुहुन्छ जानुहुन्छ, त्यो चाहिँ हामीले चाहिँ कार्यालयमा त्यो चाहिँ व्यवस्था गरेका छौँ। सर कुनै पनि सूचनाहरू प्रवाह गर्नु पर्यो, जनतामाझ पुर्नु पर्यो भनेपछि कुन माध्यमबाट तपाईँहरूले चाहिँ प्रसार गर्नुहुन्छ भन्नु? अब हामीले चाहिँ सूचनाहरू पठाउनु पर्यो भने एउटा चाहिँ अघि भनिहाल्नु स्थानीय तहको छ, स्थानीय तहमा हामीले पत्र पत्रचार गर्छौँ, हामीसँग मेल एड्रेस छ, के समस्या पऱ्यो भने मेलमा पनि खबर गर्नु होला भनेर मैले मेल पनि सधैँ हेरेर आउँछु, मेलबाट पनि हामीले गरे हुन्छ, वेबसाइटहरू पनि चाहिँ वेबसाइट पनि हाम्रो वेबसाइट चाहिँ विभागले विभागको वेबसाइट पनि छ, हाम्रो पनि वेबसाइट जारी छ जारी नै छ, मेल चाहिँ एकदमै छिटो केही पर्ने बित्तिकै मेल चाहिँ सधैँ चेक भएको हुन्छ, र कसैले केही समाचार पठाउन पऱ्यो अझ त मैले हजुरलाई पठाउन पऱ्यो भने पनि तपाईँले मलाई मेल गर्नुभयो भने मैले पनि त्यो मेलबाट जवाब पठाउने व्यवहार चाहिँ मैले गरिरहेको छु। सर भूमाफियाहरूले अलि तपाईँको चाहिँ विभिन्न समस्याहरू चाहिँ निम्ताएका छन् भन्ने कुराहरू पनि सुन्छौँ होइन सर, के छ भूमाफियाहरूको चाहिँ चहल पहल यो ठाउँमा छ कि छैन, के छ? भूमाफियाहरूको त्यस्तो केही चहल पहल हुने बित्तिकै हामीलाई जिल्ला प्रशासन कार्यालयलेबाट जानकारी छ कि केही समस्या पऱ्यो भने तुरुन्त सिओ साहबलाई फोन गर्नु होला, त्यस्तो आएर यहाँ अफिसमा त्यो हुलदैला गर्ने जग्गाहरू उ गर्ने त्यस्ता केही समस्याहरू रहेछ भने चाहिँ जिल्ला प्रशासनमा सम्पर्क गर्नु होला भन्नुभएको छ। त्यो जुन चाहिँ समस्याहरू पर्छ नि यो व्यक्तिगत भन्दा पनि यो कहिलेकाहीँ आएर झगडा गर्ने गर्ने विवाद गर्न पऱ्यो भने चाहिँ त्यस्तो अवस्थामा, नत्र चाहिँ अरू यहाँ भूमाफियाहरूको सकेसम्म भित्र प्रवेश पनि निषेध गरेका छौँ। जो व्यक्ति आउनुहुन्छ भने काम गरेर पठाइदिन्छौँ, अरू कोही त्यो यता त्यता गरेर आउनुहुन्छ भने हामीले चाहिँ उहाँहरूलाई के हो कुरो भनेर चाहिँ व्यक्ति विशेषलाई नै बोलाएर काम कारवाही अगाडि बढाउँछौँ। सर कार्यालय प्रमुखको नाताले सम्पूर्ण आफ्ना जिल्लावासी जनसमुदायलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई मैले के भन्न चाहेँ भन्दाखेरिमा त्यस्तो केही कार्यालय आउनु होला, कार्यालयको के काम छ, उहाँको काममा केही ढिला सुस्ती भएको छ भने सिधै मलाई आएर भन्न सक्नुहुन्छ, उहाँले चाहिँ मेरो काम ढिला भयो किन ढिला भयो भन्ने बरु मैले उहाँलाई त्यसपछि ढिला कुनै काम भए रहेछ भने उहाँको काम तुरुन्त गरेर पठाइदिन्छौँ, नहुने काम कुनै बेहोरा रहेछ भने चाहिँ यस्तो यस्तो बेहोरा भनेर मैले त्यही अनुसारको दरपिट गरेर पठाइदिन्छु, र त्यही कारणले गर्दा केही गुनासो छन् भने सिधै एक नम्बर कार्यालय एक नम्बर कोठामा आएर कार्यालय प्रमुख समक्ष आफ्नो समस्या राख्न सक्नुहुनेछ भनेर मैले जानकारी गराउन पनि चाहिँ यही मिडिया अन्तर्गत। यसरी चाहिँ हामीलाई समय दिनुभयो, संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हस् तपाईँलाई पनि एकदम धन्यवाद। हस्।